साथै चाहिँ आज पनि हजुरहरुको लागि एउटा नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु म वर्षा। यो भन्दा अगाडिको मेरो भिडियोमा चाहिँ मैले नेपाल जापान वर्किङ सम्बन्धी जानकारीहरू प्रस्तुत गरेको थिएँ। धेरैजनाले चाहिँ मेरो भिडियो हेरेर मन पराउनु भयो अनि मेरो भिडियो हेरेर लाइक सेयर अनि सब्सक्राइब गरेर मलाई साथ दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि जतिजना पनि नयाँ हुनुहुन्छ उहाँहरूले पनि मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई लाइक सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू, अहिले चाहिँ सबैजनाले सोध्दै आउनुभएको क्वेसन चाहिँ के छ भने, जुन हामीले जापान आउँदाखेरि डकुमेन्ट पेस गर्नुपर्छ नि त, त्यो डकुमेन्टमा चाहिँ हामीले अनम्यारिड लेख्यो भने अथवा सिङ्गल हो भनेर लेख्यो भने चाहिँ भिजा रिजेक्ट हुँदैन हो, अथवा हामीले जुन डकुमेन्टमा अनम्यारिड लेख्छौँ त्यस्तो भयो भने चाहिँ जापानको भिजा पाउने चान्सेस चाहिँ धेरै हुन्छ हो भनेर सबैजनाले क्वेसन गरिरहनु भएको छ नि त। आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ यसैको बारेमा। फर्स्ट अफ अल त साथीहरू, म के भन्छु भने हजुरहरूले जुन डकुमेन्ट पेस गर्नुहुन्छ जापान आउनको लागि, त्यो डकुमेन्टमा चाहिँ आफ्नो रिलेसनसिप अनम्यारिड अथवा सिङ्गल लेख्दैमा चाहिँ हजुरहरूको जापान आउने सम्भावना बढी हुन्छ अथवा जापानको भिजा पाउने चान्सेस बढी हुन्छ भन्ने कुरा चाहिँ गलत हो, त्यस्तो भन्ने चाहिँ हुँदैन। हजुर साथीहरू, विवाह गरिसक्नु भएको अथवा विवाह गरेर छोराछोरी समेत हुनुभएको साथीहरूलाई पनि नेपालमा भएको कन्सल्टेन्सीले चाहिँ जुन जापान आउने बेलामा हामीले डकुमेन्ट फर्महरू भर्छौँ त्यो फर्ममा चाहिँ अनम्यारिड भनेर भर्न सल्लाह दिएअनुसार अनम्यारिड लेखाएर आउनुभएको साथीहरूलाई अहिले जापानमा आएर आफ्नो हस्बेन्ड अथवा वाइफको लागि डिपेन्डेन्ट भिजा अप्लाई गर्दा चाहिँ जुन त्यो डिपेन्डेन्ट भिजा हुन्छ त्यो पाउन चाहिँ एकदमै गाह्रो भएको गुनासो चाहिँ हामीसँग धेरै छन्। विवाह गरेर छोराछोरी छन् अथवा पहिले नै बिहे गरिसक्नु भएको छ तर आफ्नो डकुमेन्ट चाहिँ अनम्यारिड भनेर लेखिसकेको छ भने पछि त्यो डकुमेन्ट सचाउन चाहिँ कुनै पनि ठाउँ हुने छैन साथीहरू। नेपालमा भएका कन्सल्टेन्सीहरूले चाहिँ जापानमा अप्लाई गर्ने बेलामा म्यारिडहरूलाई पनि अनम्यारिड भनेर फर्म लेखाउन लगाइरहेको छ नि त, तर यो यस्तो किन गर्दैछ भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा नभएको हुनसक्छ। थाहा नभएर नै अनम्यारिडको फर्म भरेर चाहिँ अहिले पछिल्लो समय जापान आएर धेरै दुःख पाउनुभएको साथीहरू पनि हुनुहुन्छ। हजुर साथीहरू, मसँगै जापान आउनुभएको साथीहरूको पनि समस्या त्यस्तै नै थियो। बिहे गर्नुभयो, छोरा छ, तर कन्सल्टेन्सीले अनम्यारिड लेख्यो भने चाहिँ भिजामा प्रब्लम हुँदैन, अनम्यारिड लेख्नुहोस् भनेर चाहिँ अब थाहा हुँदैन नि त, हामीलाई पनि थाहा भएन, उहाँलाई पनि थाहा भएन, उहाँले चाहिँ अनम्यारिड लेखेर आउनुभयो। तर यहाँ आइसकेपछि पछिल्लो समय उहाँले आफ्नो हस्बेन्डको लागि चाहिँ डिपेन्डिङ भिजा अप्लाई गर्दा चाहिँ भिजाको लागि एकदमै धेरै समस्या भयो, किनकि उहाँले पहिले नै अनम्यारिडको डकुमेन्ट भरेर बुझाइसक्नु भएको थियो र पछि डिपेन्डिङ अप्लाई गर्दा आफ्नो बिहे दर्ता पनि अगाडि भएको छ, त्यो डेट पनि मिलेन, अनि इमिग्रेसनले के भन्छ यो सरासर झुटो हो भनेर चाहिँ कतिचोटि उहाँको डिपेन्डेन्ट भिजा चाहिँ क्यान्सल गराइदिएको पनि थियो। हजुर साथीहरू, थाहा नभएर जतिजना पनि म्यारिड हुँदाहुँदै अथवा म्यारिड भएर छोराछोरी हुँदाहुँदै पनि अनम्यारिडको डकुमेन्ट भरेर जापान आइसक्नु भएको छ उहाँहरूको लागि, अब उहाँहरू त आइ नै सक्नुभयो, भइ नै हाल्यो, तर जतिजना पनि अहिले नेपालबाट जापान आउने तयारीमा हुनुहुन्छ, जापान आउने तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के अनुरोध गर्दछु भने आफ्नो डिटेल्स हो नि त, त्यसैले आफ्नो डिटेल्स चाहिँ जे हो त्यही लेख्नुहोस्। यदि हजुर म्यारिड हो भने म्यारिड नै लेख्नुहोस्, हजुर अनम्यारिड हो भने अनम्यारिड नै लेख्नुहोस्। म फेरि पनि के भन्न चाहन्छु भने साथीहरू, जापानको भिजा चाहिँ म्यारिड अनम्यारिड हेरेर पाउँछ, त्यो हेरेर फिक्स हुन्छ भन्ने हुँदैन। म्यारिड लेख्दैमा भिजा नपाउने, अनम्यारिड लेख्दैमा भिजा पाउने भन्ने कुरा पनि हुँदैन साथीहरू। बरु जसले साँचो जे हो आफ्नो डिटेल्स जे छ त्यो जसले साँचो लेख्छ उसलाई चाहिँ भिजा पाउन प्रब्लम हुँदैन,
र पछि जापान आइसके पछाडि पनि हजुरहरूले कुनै पनि समस्या आइपर्दैन, जबकि हजुरहरूले आइसके पछाडि डिपेन्डिङ अप्लाई गर्न पाउनुहुन्छ, त्यतिखेर पनि हजुरहरूलाई कुनै समस्या आइपर्ने छैन। त्यसैले साथीहरू म के भन्छु भने यो कुरामा चाहिँ हजुरहरू एकदमै सचेत भएर सतर्क भएर कन्सल्टेन्सीले जे भन्नुहोस् हजुरहरूलाई कन्सल्टेन्सीले अनम्यारिड लेख्यो भने भिजा आउँछ, तैँले अन तैँले चाहिँ म्यारिड लेखिछ अब तेरो भिजा आउँदैन भन्नुहोस् न, त्यसमा कुनै सरोकार भएन कि, किनभने आफ्नो डिटेल्स हो नि त, आफ्नो डिटेल्स अनि आफ्नो फर्म भएको हुनाले चाहिँ आफ्नो फर्मलाई आफूले राम्रोसँग पढेर बुझेर हेरेर अनि मात्र भन्नुहोस् अनि मात्र बुझाउनुहोस्। साथीहरू म फेरि पनि भन्छु, जापान आउने भिजा चाहिँ हजुरहरूलाई म्यारिड अनि अनम्यारिड हेरेर हजुरको भिजा फिक्स हुन्छ भन्ने कुरा चाहिँ सरासर गलत हो। मैले हजुरहरूलाई बारम्बार भनिसकेको छु, कन्सल्टेन्सीले चाहे हजुरहरूलाई जे नै भनोस् चाहे जे नै भनोस् होइन, यदि हजुरहरू म्यारिड हो भने चाहिँ म्यारिड नै लेख्नुहोस्, किनभने पछाडि जापान आएर डिपेन्डिङ भिजा अप्लाई गर्दाखेरि चाहिँ हजुरहरूलाई समस्या आइपर्न सक्छ, किनभने त्यतिखेर जब हजुरहरूले अहिले नेपालबाट नै म अनम्यारिड हो भनेर डकुमेन्ट पठाइसक्नुहुन्छ भने, हजुर म्यारिड हुँदाहुँदै पनि अनम्यारिड हो भनेर डकुमेन्ट पठाउनु भएको छ भने पछाडि यहाँ आएर त्यो डकुमेन्ट सचाउने पनि कुनै ठाउँ रहने छैन साथीहरू। त्यसैले मैले हजुरहरूलाई अनुरोध गरेको छु, अहिले नै बेलैमा नै सचेत हुनुहोस्, सतर्क हुनुहोस्, किनभने जतिजना थाहा नपाएर अथवा थाहा नभएर आइसक्नु भएको छ, बुझाइसक्नु भएको छ, उहाँहरूको अब सचाउने ठाउँ त छैन, तर जतिजना पनि अहिले अप्लाई गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मेरो यो एकदमै मनैदेखि अनुरोध छ, कन्सल्टेन्सीको कुरा नसुन्नुहोस्, हजुरले आफ्नो डिटेल्स के हो आफूले नै राम्रोसँग फर्म हेरेर पढेर बुझेर अनि मात्र भरेर बुझाउनुहोस् भन्छु साथीहरू। साथीहरू आजको भिडियो चाहिँ यति नै, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, म हजुरहरूको कमेन्ट पढेर अवश्य नै केही गलत अथवा गल्ती भएको ठाउँमा सच्याउने कोसिस गर्ने नै छु साथीहरू। आजलाई यति नै, अनि यस्तै जानकारीको साथ म फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु, यति भन्दै आजलाई यति नै है त साथीहरू, अनि मेरो कुरा चाहिँ ध्यानमा राख्नुहोला, आफ्नो फर्म आफ्नो डिटेल्स आफूले आफ्नो जे हो त्यही भन्न नबिर्सिनु होला, यति भन्दै आजलाई यति नै, बाई बाई, सायोनारा।